रिसेन्टली मलाई एकजना स्टुडेन्टले सोध्नु भयो प्रोग्रामिङ ल्याङ्ग्वेज कसरी फास्ट सिक्न सकिन्छ। मैले यसको एन्सर उहाँलाई त भने, तर आज यसको एन्सर मैले तपाईलाई भन्दैछु। नमस्कार, टेक्नोलोजी च्यानलमा तपाईलाई स्वागत छ। आजको भिडियोमा म तपाईसँग कुरा गर्छु प्रोग्रामिङ ल्याङ्ग्वेज कसरी फास्ट सिक्न सकिन्छ। प्रोग्रामिङ ल्याङ्ग्वेज फास्ट सिक्नको लागि सबैभन्दा पहिला तपाईलाई यो थाहा हुनु पर्यो कि मैले भविष्यमा के गर्दैछु। तपाईले भविष्यमा एप बनाउँदै हुनुहुन्छ भने तपाईले त्यही अनुसारको प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्नु पर्यो। जस्तो कि एप डेभलपमेन्ट हेर्नुहुन्छ भने पपुलर प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको डाट प्रोग्रामिङ ल्याङ्ग्वेज छ, जाभा प्रोग्रामिङ ल्याङ्ग्वेज छ, कोटलिन प्रोग्रामिङ ल्याङ्ग्वेज छ, स्विफ्ट प्रोग्रामिङ ल्याङ्ग्वेज छ। अब कुनै एन्ड्रोइडतिर पपुलर छ, कुनै आइओएसतिर पपुलर छ, कुनैबाट दुईटैको लागि एप बनाउन मिल्छ। यसको बारेमा चाहिँ तपाईलाई एउटा डिटेल जानकारी हुनु पर्यो। तपाईको अन्तिम गोल के हो त? तपाईले त्यो प्रोग्रामिङ सिकेर पछाडी के गर्न चाहनुहुन्छ त्यो कुरा तपाईलाई थाहा हुनु पर्यो। अनि बल्ल तपाईले प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्नु भयो भने बेस्ट हुन्छ। तपाईलाई अन्तिम गोल नै थाहा छैन, मैले यो गर्छु भनेर तपाईलाई थाहा छैन, तपाई दौडिनु भएको छ। तपाई जानुपर्ने पूर्वतिर छ, दौडिनु भएको छ पश्चिमतिर। जतिसुकै फास्ट दौडे पनि पुगिँदैन। त्यही कारणले गर्दाखेरि आफ्नो गोल थाहा हुनु पर्यो। त्यही अनुसारको प्रोग्रामिङ ल्याङ्ग्वेज कुन चाहिँ छ भनेर त्यसको बारेमा जान्नु पर्यो। वेब डेभलपमेन्टमा एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज पपुलर छ, ब्लकचेनमा एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज पपुलर छ, अनि आर्टिफिसियल इन्टेलिजेन्स, मेसिन लर्निङ यहाँ अरू प्रोग्रामिङ ल्याङ्ग्वेजहरू पपुलर छन्। सबैको आफ्नो महत्त्व रहेको छ र धेरै छ, कन्फ्युज भइन्छ। एउटा साथीले भन्छ यो प्रोग्रामिङ ल्याङ्ग्वेज सिक, अर्को साथीले भन्छ यो प्रोग्रामिङ ल्याङ्ग्वेज सिक। त्यति बेला साथीको लैलैमा लाग्नु भएन। तपाईले आफूले कुन चाहिँ तपाईको गोल छ त्यही गोल अनुसारको तपाईले प्रोग्रामिङ ल्याङ्ग्वेजलाई सिक्नु पर्यो। र त्यो प्रोग्रामिङ ल्याङ्ग्वेजमा के सिक्नुपर्छ भनेर त्यसको सिलेबस चाहिँ तपाईले थाहा पाउनुस्। कुनै पनि अनलाइनको कोर्समा तपाईले हेर्नुस्, त्यहाँ चाहिँ त्यो कोर्सको सिलेबस दिएको हुन्छ र त्यो सिलेबसमा भएको सबै कुरा बिस्तारै बिस्तारै सिक्दै जानुस्। त्यहाँ इन्ट्रोडक्सनको कुरा आउँछ, कन्डिसनको कुरा आउँछ, लुपको कुरा आउँछ, फङ्सनको कुरा आउँछ, असिन्क्रोनस प्रोग्रामिङको कुरा आउँछ, अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको कुरा आउँछ। यस्तो विभिन्न कन्सेप्टहरू आउँछ। तपाईलाई प्रोग्रामिङ ल्याङ्ग्वेजमा बोर लाग्छ भने कम्प्युटरको फिल्डमा प्रोग्रामिङ ल्याङ्ग्वेज जान्नै पर्छ भन्ने छैन। अरू कोडिङ तपाईले नजाने पनि गर्न सक्ने धेरै जबहरू छन्, त्यो पनि तपाईलाई अपर्च्युनिटी छ। यो पनि तपाईले बुझ्नु पर्यो। कोडिङ नै सबै कुरा होइन, कोडिङबाटै सबै गर्न मिल्छ भन्ने पनि छैन। तर तपाईमा इन्ट्रेस्ट छ, केही बनाउने इन्ट्रेस्ट छ, एप्लिकेसन डेभलप गर्ने इन्ट्रेस्ट छ, सफ्टवेयर डेभलप गर्ने इन्ट्रेस्ट छ, प्रब्लमलाई सल्भ गर्ने इन्ट्रेस्ट छ भने कोडिङ चाहिँ तपाईको लागि हो। एउटा प्रोग्रामिङ ल्याङ्ग्वेजलाई छान्नुस्। प्रोग्रामिङ ल्याङ्ग्वेज मान्छेहरूले छान्ने बेलामा पनि विभिन्न प्रोग्रामिङ ल्याङ्ग्वेज छान्छन्। अब एकैचोटि मैले चाहिँ पाइथन पनि गरिरहेको छु, जाभा स्क्रिप्ट पनि गरिरहेको छु, डाट पनि गरिरहेको छु, गोल्याङ पनि गरिरहेको छु, म सबैलाई एकैचोटि लग्छु भन्यो भने त्यो सम्भव छैन। अनि तपाईले गर्दै जानुस्, सिक्दै जानुस्, त्यो सिलेबस अनुसारले तपाई अगाडि बढ्दै जानुस्। र अगाडि स्टार्टिङमा कुन चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज गर्ने भनेर एउटा मात्र प्रोग्रामिङ ल्याङ्ग्वेज रोज्ने भनेर भन्नुहुन्छ भने आजको दिनमा म पाइथन भन्छु। पाइथन अहिले तपाईले इन्टरनेसनल्ली जुनसुकै देशमा हेर्नुहुन्छ भने अगाडि स्टुडेन्टलाई 8 कक्षादेखि अथवा त्योभन्दा अगाडिदेखि सिकाउन थालिसके। नेपालमा त त्यस्तो छैन, तर भविष्यमा अबको केही वर्षमा, 3-4 वर्षमा, 5 वर्षमा, 6 वर्षमा मलाई लाग्छ कि यस्तै हुन्छ। नेपालमा पनि स्टुडेन्टहरूले अगाडि स्टार्टिङदेखि नै कोडिङ पाइथनबाट सुरु गर्न थाल्छन्। पाइथन भनेको एकदम चलाउन पनि सजिलो, पछि गएर धेरै कामहरू गर्न मिल्ने खालको प्रोग्रामिङ ल्याङ्ग्वेज हो। र यो सिकिसके पछाडि घाटा हुँदैन, फाइदै हुन्छ, त्यो कुरा रहेको छ। अनि तपाईले त्यो स्ट्रक्चर अनुसारले सिक्नु पर्यो। त्यो टपिक पाइसके पछाडि तपाईले त्यो टपिकमा अब युट्युबमा भिडियो हेर्ने, त्यो टपिक कुन हो त्यो टपिकलाई युट्युबमा सर्च गर्नुस्, त्योसँग रिलेटेड भिडियो हेर्नुस्, अनि त्यसरी तपाई अगाडि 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 बढ्दै जानुस्। र त्यसरी तपाईले सिक्ने बेलामा एउटा समस्या हुन्छ। कुनै कुराहरू तपाईले बुझ्नु हुँदैन, कुनै कुराहरू यो किन प्रयोग भइरहेछ, यो त कामै छैन भन्ने पनि लाग्छ। अनि यो त मलाई त यो म त यो कहिले पनि बुझ्दिनँ होला जस्तो पनि लाग्छ। तर
तपाईले एउटा भिडियो हेर्दै हुनुहुन्छ भने कम्प्लिट हेर्नुस्, कुनै काम गर्दै हुनुहुन्छ भने बुझ्नु भएको छैन इट्स ओके, तर त्यसलाई तपाईले कम्प्लिट गर्नुस्। कम्प्लिट गरिसकेपछि के हुन्छ त भन्दाखेरि तपाईले पछि फेरि त्यही कुरा हेर्नुभयो भने तपाईलाई पहिलाको भन्दा धेरै सजिलो लाग्छ। ए मैले त पहिला हेरिसकेको छु है भन्दा तपाईले भन्नुहुन्छ। त्यति बेला बुझ्न सक्नुहुन्छ अथवा त्यति बेला पनि नबुझ्न सक्नुहुन्छ, फेरि अर्को पालि हेर्नुहुन्छ अथवा कतै जब गर्नुभयो, इन्टर्नशिप गर्नुभयो, कम्पनीमा काम गर्नुभयो, त्यति बेला ए यो त यहाँ पो युज भइरहेछ, यसरी पो युज भइरहेछ भनेर तपाईले त्यसको रियल युज केस पाउन सक्नुहुन्छ। यो कुरा रहेको छ। कोडिङ गर्दाखेरि कुनै पनि समस्या आयो भने तपाईले सजिलै सर्च गर्नुस्, तपाईले स्ट्याक ओभरफ्लोमा सर्च गर्नुस्, अहिले आएर तपाईले च्याट जीपीटीमा सर्च गर्न सक्नुहुन्छ र आफ्नो एन्सर पाउन सक्नुहुन्छ। अनि विभिन्न कम्युनिटीहरुमा जोइन हुनुस्, विभिन्न ग्रुपहरुमा जोइन हुनुस्, अनलाइनमा आफूलाई लागेको क्वेशनहरु सोध्नुस्। मानौ कि तपाईले एउटा फेसबुक ग्रुपमा मलाई यस्तो प्रब्लम पर्यो भनेर सोध्नु भयो, त्यहाँ चाहिँ तपाईलाई सहयोग गर्ने धेरै साथीहरु आउँछन् र तपाईले त्यहाँबाट पनि सिक्न सक्नुहुन्छ। अनि अरु कसैलाई प्रब्लम परेको छ भने पनि मद्दत गर्नुस्, यहाँबाट तपाईले झन् धेरै सिक्न सक्नुहुन्छ। अरूलाई सिकाउने भनेको आफूले पनि अझ मजाले सिक्ने हो। तपाईले अरूलाई सिकाउँदाखेरि अरूले सिकुन् नसिकुन् तपाईले चाहिँ सिक्नुहुन्छ, त्यो कुरा रहेको छ। यसरी पनि तपाईले कोडिङ फास्ट सिक्न सक्नुहुन्छ। र प्रोग्रामिङ ल्याङ्ग्वेजलाई फास्ट सिक्नको लागि अर्को निकै महत्त्वपूर्ण कुरा भनेको तपाईले एउटा मेन्टर खोज्नुस्, जोसँग प्रोग्रामिङ ल्याङ्ग्वेजको राम्रो नलेज छ, स्किल छ, अनुभवी मान्छे छ, उबाट तपाईले धेरै कुरा सिक्न सक्नुहुन्छ। उसलाई तपाईले आफ्नो मेन्टर बनाउनु भयो, टिचर बनाउनु भयो भने तपाईले उबाट धेरै कुराहरू सिक्न सक्नुहुन्छ। उसको आर्टिकलहरू पढ्न सक्नुहुन्छ, उसको भिडियो हेर्न सक्नुहुन्छ, अथवा उसलाई पर्सनली कन्ट्याक्ट गरेर मलाई गाइड गर्नुस् भनेर भन्न सक्नुहुन्छ। र यसरी चाहिँ तपाईले उसँग भएको 6-7 वर्षको अनुभवलाई छोटो समयमा सिक्न सक्नुहुन्छ। र तपाईले गर्ने गल्तीहरुबाट पनि तपाईले अब गर्नुहुन्छ गल्ती, मेन्टरले के भन्छ त भन्दाखेरि ए यो गर्नु हुँदैन, यो गर्यो भने प्रब्लम हुन्छ, यस्तो यस्तो प्रब्लम हुन्छ भनेर मेन्टरले भनिसकेपछि तपाई चाँडै अगाडि ग्रो हुन सक्नुहुन्छ। यसरी चाहिँ तपाईलाई फाइदा हुन्छ। एकजना मेन्टर भएको एकदमै राम्रो हो। र आजको दिनमा एकजना मात्र होइन, तपाईले धेरै भन्दा धेरै मेन्टर बनाउन सक्नुहुन्छ अनलाइनबाट। अनलाइनमा आफूलाई लागेको, आफूलाई मनपर्ने, जसले तपाईलाई राइट इन्फर्मेसन दिइरहेको छ, उसलाई एउटा मेन्टर बनाउनुस् र यसरी तपाई अगाडि बढ्न सक्नुहुन्छ। तपाईको मनमा प्रोग्रामिङसँग रिलेटेड कुनै पनि क्वेशन छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला र यो भिडियो मन पर्यो भने लाइक गर्नु होला, आफ्नो साथीहरुमा शेयर गर्नु होला। टेक्नोलोजीमा रेगुलर अपडेट हुन चाहनुहुन्छ, यस्ता भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्नु होला। म तपाईसँग भेट्छु अर्को भिडियोमा। नमस्कार।